अहिलेका परीक्षणको आधारभूत सिद्धान्त र यसका लागि चाहिने आवश्यक कुराहरू के हुन् उल्लेख गर्नुहोस्। आयलेखा परीक्षण अर्थात् राजस्व लेखा परीक्षण सार्वजनिक लेखा परीक्षणको एक महत्त्वपूर्ण क्षेत्र हो। राजस्व अन्तर्गत आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, भन्सार महसुल, शुल्क, लेबी, ब्याज आदिको कानुन बमोजिम गरिने परीक्षण नै आयलेखा परीक्षण हो। समग्रमा राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने कर राजस्व तथा गैर कर राजस्व कानुन बमोजिम जम्मा भए नभएको सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गरिने परीक्षण नै आयलेखा परीक्षण हो। आयलेखा परीक्षणका आधारभूत सिद्धान्त। आयलेखा परीक्षणलाई मार्गदर्शन गर्ने नेपालमा महालेखा परीक्षकको कार्यालयले राजस्व लेखा परीक्षण मार्गदर्शन कार्यान्वयनमा ल्याएको छ। सोही मार्गदर्शन बमोजिम राजस्व लेखा परीक्षणका प्रमुख सिद्धान्तलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिला भएको परीक्षण गर्ने, सङ्कलन तथा उपयुक्त बाँडफाँडमा प्रभावकारी नियन्त्रण कायम राख्न पर्याप्त नियम कानुन तथा कार्यविधि रहेको सुनिश्चित गर्ने र नियम कानुनको अनुसरण गरेको प्रभावकारिता सुनिश्चित गर्ने सम्बन्धमा निर्णय लिनका लागि थप सूचनाहरू माग गर्ने, आय लेखा परीक्षण गर्न चाहिने आवश्यक कुराहरू माथि उल्लेखित आधारभूत सिद्धान्तको अनुसरण गरी आय लेखा परीक्षणलाई प्रभावकारी रूपमा सम्पादन गर्न निम्न कुराहरूको आवश्यकता पर्दछ। सूचनाको पहुँच। लेखा परीक्षणका लागि सूचनामा पहुँच अति नै आवश्यक छ। पूर्ण सूचनामा पहुँच बिना राजस्व लेखा परीक्षण अपूर्ण नै रहन्छ। लेखा परीक्षण ऐन 2048 महालेखा परीक्षकको कार्यालयलाई सरकारी निकायले राखेका अभिलेख तथा जानकारीहरूमा पूर्ण पहुँचको व्यवस्था गरेको छ। लेखा परीक्षणको सबूत प्रमाण प्रत्येक लेखा परीक्षणका बेरोजुरलाई पुष्ट गर्न सबूत प्रमाण महत्त्वपूर्ण हुन्छ। सरकारी लेखा परीक्षण मापदण्डले समेत बेरोजुरलाई पुष्टि गर्न पर्याप्त र उपयुक्त प्रमाणहरू राख्नुपर्ने कुरालाई महत्त्व दिन्छ। राजस्व अधिकारीबाट सहयोग। राजस्व अधिकारीबाट लेखा अभिलेखमा पूर्ण पहुँच प्रदान गर्ने, सूचनाको पूर्ण खुलासा गर्ने, लेखा परीक्षणका क्रममा उठेका सवालको समयमा जवाब दिने जस्ता सहयोग प्राप्त गर्नुपर्दछ। करदाताको फाइलको परीक्षण। करदाताले आन्तरिक राजस्व कार्यालयहरूमा तोकिएको ढाँचा बमोजिमका फाइलहरू पेस गरेका हुन्छन्। करदाताले फाइलमा पेस गरेका वार्षिक कारोबारहरूको विवरण, ब्याङ्क दाखिला, भौचर मूल्य, अभिवृद्धि कर विवरण, अग्रिम आयकर विवरणको समेत परीक्षण गर्नुपर्दछ। आर्थिक कानुन तथा सूचनाको लेखा परीक्षण। लेखा परीक्षण गर्ने क्रममा राजस्व प्रशासनमा पर्न सक्ने सारभूत असरहरूको मूल्याङ्कन गरी कर सम्बन्धी कानुन तथा सूचनाहरूको अर्थपूर्ण र उद्देश्यपरक तरिकाबाट परीक्षण गर्नुपर्दछ। बहुस्तरीय शासन भन्नाले के बुझ्नुहुन्छ? अनौपचारिक शासनका पात्रहरू र ती पात्रहरूद्वारा सिर्जित चुनौतीहरू के हुन् उल्लेख गर्नुहोस्। बहुस्तरीय शासन। आजको आधुनिक शासन प्रणालीमा सरकार एकमात्रले शासन गर्दैन। प्रत्यक्ष र अपरोक्ष रूपमा शासन प्रणालीका अनेक पात्रहरूको उद्देश्य भएको छ। ती पात्रहरूको प्रभाव पनि छ। त्यसरी शासनमा बहुपात्रहरूको उपस्थिति हुनुलाई बहुस्तरीय शासन भनिन्छ। शासनमा बहुपात्रको अवस्थाको सिर्जना स्थानीयकरण र विश्वव्यापीकरणबाट सिर्जित भएको छ। जस्तो आन्तरिक शासनमा तथा अन्य पात्रको सहयोग, दबाव, निगरानी हुने अवस्थाको सिर्जना भएको छ। उदारीकरणको अवस्थाले निजी क्षेत्र निकै अगाडि आएको छ। राष्ट्रिय नीतिको निर्माणमा होस् या निजी क्षेत्रलाई प्रभाव पार्ने कानुनको तर्जुमा होस्, उसको सहयोग लिनु परेको छ। त्यसै गरी स्थानीय समुदाय, धार्मिक समुदाय, सहकारी संस्था, स्थानीय निकाय आदिको समेत शासन प्रणालीमा प्रभाव परेको छ। अनौपचारिक शासनका पात्रहरू। युएन अन्तर्गतका विभिन्न संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू,
अन्तर्राष्ट्रिय कूटनीतिक आयोगहरू पात्रहरूद्वारा सिर्जित चुनौतीहरू। अनौपचारिक शासनको पूर्ण विकल्प अब हुन सक्दैन। अनौपचारिक शासनका पात्रहरूद्वारा बेला बेलामा चुनौतीहरू भने सिर्जना हुने गरेका छन्, जस्तो आन्तरिक राजनीतिमा दबाब, सरकारको प्राथमिकताले महत्त्व नपाउने अवस्था सिर्जना, नीति योजना र कार्यक्रममा प्रभाव, विभिन्न अन्तर्राष्ट्रिय सम्झौताका लागि दबाब हुने गरेको, आन्तरिक भर्ना नियुक्त पदसोपान पदस्थापन समेत दबाब पर्ने गरेको, सार्वसत्तामा असर पुगेको, समष्टिमा बहुस्तरीय शासनको पूर्ण विकल्प छैन, शासन प्रणालीलाई लोकतान्त्रिक बनाउने हेतु नागरिक समाजको उपस्थिति, शासन प्रणालीमा प्रतिस्पर्धात्मक र उदार बनाउने हेतु निजी क्षेत्रको उपस्थिति, विश्वव्यापीकरण मार्फत सिर्जित अन्तर्राष्ट्रिय निकायहरूको उपस्थिति आदिको कारण बहुपात्रको उपस्थिति अनिवार्य जस्तै बनेको छ। यसले सरकारलाई सहयोग, दबाब तथा समन्वय गर्नमा अझ मद्दत पुग्ने नै देखिन्छ। राष्ट्रिय आवश्यकता प्राथमिकतालाई दबाब दिँदै सरकारलाई थप बलियो बनाउनेतर्फ बहुस्तरीय पात्रको उपयोग गरिनुपर्ने आवश्यकता देखिएको छ। लेखा परीक्षण भनेको के हो, यसको प्रकार उल्लेख गर्नुहोस्। लेखा परीक्षण सरकारी आर्थिक क्रियाकलापको अवस्थिति व्यवस्थित अभिलेख राखी सोको यथार्थ प्रतिवेदन तयार गर्नु सरकारी लेखा हो भने, सो लेखाको जाँच र मूल्याङ्कन गरी यथार्थ प्रतिवेदन तयार पार्नु नै लेखा परीक्षण हो। सरकारी आर्थिक कारोबारको लेखापालले राख्दछ भने, सो लेखाको लेखा परीक्षण महालेखा परीक्षकले परीक्षकको कार्यालयले गर्दछ। सरकारी लेखा परीक्षण निम्न दुई प्रकारको हुन्छ, आन्तरिक लेखा परीक्षण व्यवस्थापनको आन्तरिक पक्षबाट आर्थिक कारोबारको जाँच र मूल्याङ्कन गरी सो कारोबारको प्रतिवेदन तयार गरी गर्ने कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। यसले नियमितताको जाँच गर्दछ। यो मासिक वा चौमासिक रूपमा निरन्तर परीक्षण गरिन्छ। यसको लेखा परीक्षण कोष लेखा नियन्त्रक कार्यालयले गर्दछ। यसको प्रतिवेदन सार्वजनिक गरिँदैन। बाह्य वा अन्तिम लेखा परीक्षण व्यवस्थापनको बाह्य पक्षबाट आर्थिक कारोबारको जाँच र मूल्याङ्कन गरी प्रतिवेदन तयार गर्ने कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ। यसले नियमितताको साथसाथै मितव्ययिता कार्य दक्षता प्रभावकारिता औचित्य समेतको जाँच गर्दछ। यो आर्थिक वर्षको अन्त्यमा तयार गरिन्छ। यसको लेखा परीक्षण महालेखा परीक्षकले को कार्यालयले गर्दछ। यसको प्रतिवेदन सार्वजनिक गरिन्छ। आयलेखा परीक्षणको आधारभूत सिद्धान्त र यसका लागि चाहिने आवश्यक कुराहरू के हुन् उल्लेख गर्नुहोस्। आयलेखा परीक्षण अर्थात् राजस्व लेखा परीक्षण सार्वजनिक लेखा परीक्षणको एक महत्त्वपूर्ण क्षेत्र हो। राजस्व अन्तर्गत आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, भन्सार महसुल, शुल्क, लेबी, ब्याज आदिको कानुन बमोजिम गरिने परीक्षण नै आयलेखा परीक्षण हो। समग्रमा राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने कर राजस्व तथा गैर कर राजस्व कानुन बमोजिम जम्मा भए नभएको सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गरिने परीक्षण नै आयलेखा परीक्षण हो। आयलेखा परीक्षणका आधारभूत सिद्धान्त आयलेखा परीक्षणलाई मार्गदर्शन गर्न नेपालमा महालेखा परीक्षकको कार्यालयले राजस्व लेखा परीक्षण मार्गदर्शन कार्यान्वयनमा ल्याएको छ। सोही मार्गदर्शन बमोजिम राजस्व लेखा परीक्षणका प्रमुख सिद्धान्तलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजस्व सहित तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिला भएको परीक्षण गर्ने, सङ्कलन तथा उपयुक्त बाँडफाँडमा प्रभावकारी नियन्त्रण कायम राख्न पर्याप्त नियम कानुन तथा कार्यविधिहरू रहेको सुनिश्चित गर्ने र नियम कानुनको अनुसरण गरेको प्रभावकारिता सुनिश्चित गर्ने सम्बन्धमा निर्णय लिनका लागि थप सूचनाहरू माग गर्ने, आयलेखा परीक्षण गर्न चाहिने आवश्यक कुराहरू माथि उल्लेखित आधारभूत सिद्धान्तहरूको अनुसरण गरी आयलेखा परीक्षणलाई प्रभावकारी रूपमा सम्पादन गर्न निम्न कुराहरूको आवश्यकता पर्दछ। सूचनामा पहुँच लेखा परीक्षणका लागि सूचनामा पहुँच अति नै आवश्यक छ। पूर्ण सूचनामा पहुँच बिना
राजस्व लेखा परीक्षण अर्थपूर्ण नै अपूर्ण नै रहन्छ। लेखा परीक्षण ऐन 2048 लेखा परीक्षणको लेख महालेखा परीक्षकको कार्यालयलाई सरकारी निकायले राखेका अभिलेख तथा जानकारीहरूमा पूर्ण पहुँचको व्यवस्था गरेको छ। लेखा परीक्षकको सबुत प्रमाण प्रत्येक लेखा परीक्षणका बेरोजुलाई पुष्टि गर्न सबुत प्रमाण महत्त्वपूर्ण हुन्छ। सरकारी लेखा परीक्षण मापदण्डले समेत बेरोजुलाई पुष्टि गर्न पर्याप्त र उपयुक्त प्रमाणहरू राख्नुपर्ने कुराहरूलाई महत्त्व दिन्छ। राजस्व अधिकारीबाट सहयोग राजस्व अधिकारीबाट लेखा परीक्ष अभिलेखमा पूर्ण पहुँच प्रदान गर्ने सूचनाको पूर्ण खुलासा गर्ने लेखा परीक्षणका क्रममा उठेका सवालको समयमा जवाब दिने जस्ता सहयोग प्राप्त हुनुपर्छ पर्दछ। करदाताको फाइलहरूको परीक्षण करदाताले अन्तिम राजस्व कार्यालयहरूमा तोकिएको ढाँचा बमोजिमका फाइलहरू पेस गरेका हुन्छन्। करदाताले फाइलमा पेस गरेका वार्षिक कारोबारको विवरण बैङ्क दाखिला भोजन मूल्य अभिवृद्धि कर विवरण अग्रिम आयकर विवरणको समेत परीक्षण गर्नुपर्दछ। आर्थिक कानुन तथा सूचनाको लेखा परीक्षण गर्ने क्रममा राजस्व प्रशासनमा पर्न सक्ने सारपूर्ण असरहरूको मूल्याङ्कन गरी कर सम्बन्धी कानुन तथा सूचनाहरूको अर्थपूर्ण र उद्देश्यपरक तरिकाबाट परीक्षण गर्नुपर्दछ। वैधानिक लेखा परीक्षण कानुन बमोजिम बाहेक कर लगाउन नपाउने संवैधानिक व्यवस्था बमोजिम राज्य र जनता कसैलाई पनि मार्का नपर्ने गरी प्रमाणहरूको वैधानिक धरातलको सुनिश्चितता गरी लेखा परीक्षण गर्नुपर्दछ। राजस्व सम्बन्धी कानुनहरूको व्याख्या राजस्व कानुनमा उचित संशोधन गर्नुपर्ने देखिएमा राजस्व कानुनको उद्देश्य तथा मर्मप्रति पूर्ण सचेत रही लेखा परीक्षकले औचित्य र कानुनी व्याख्यासहित कर प्रशासकलाई संशोधनको लागि ध्यान आकर्षण गराउन सक्दछ। निष्कर्ष राजस्व सरकारको आम्दानीको स्रोत हो। सबै राजस्व राज्यको ढुकुटी अर्थात् सञ्चित कोषमा जम्मा हुनुपर्दछ। विविध कारणले राजस्वको ढुकुटीमा जम्मा हुन नसकेका आयलाई नियमित गर्दै समग्र राजस्व प्रशासनलाई नियमित मितव्यय प्रभावकारी र गतिशील बनाउन राजस्व लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। नेपालको निजामती सेवाको कानुनी आधार वा गठन प्रत्येक देशको कानुनले आफ्नो कानुनमा निजामती सेवाको उल्लेख गरेको हो। नेपालको अन्तरिम संविधान 2063 को धारा 35 देशको शासनभार जनप्रतिनिधि मन्त्री परिषदलाई सुम्पिएको धारा 153 सरकारको संस्थागत साधनको रूपमा निजामती सेवाको गठन गरिने उल्लेख गरेको धारा 126 संयुक्त तथा प्रहरी र कानुनले निजामती सेवा होइन भनेका पदहरू बाहेक अरू सबै सरकारी सेवाको सेवालाई निजामती सेवामा राखेको निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस्। समयको पालना र नियमितता अनुशासन र आज्ञा पालन दान चन्दा उपहार र सापटी लिन नहुने सरकारको आलोचना गर्न नहुने सरकारी कामकाजको समाचार प्रसारणमा प्रतिबन्ध कम्पनी सञ्चालन तथा व्यापार गर्न नहुने राजनीतिक तथा अवाञ्छनीय प्रभाव पार्न नहुने राजनीतिमा भाग लिन नहुने प्रतिनिधित्व गर्नमा प्रतिबन्ध प्रदर्शन र हडताल गर्नमा प्रतिबन्ध निर्वाचनमा भाग लिन नहुने सम्पत्ति विवरण पेश गर्नुपर्ने कसैलाई यातना दिन नहुने सबै प्रति शिष्ट व्यवहार गर्नुपर्ने तर निजामती कर्मचारीहरू ट्रेड युनियनको नाममा राजनीति गर्ने गरेको न्यून तलबले गर्दा अन्य आय आर्जनको काममा लागेका राजनैतिकले प्रशासनसँग र प्रशासनले राजनीतिकसँग मिलेर भ्रष्टाचार गर्ने गरेको जनताको सेवक भन्दा शासक बन्ने गरेको निजामती कर्मचारीलाई दिन सक्ने सजायहरू के हुन्? निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीलाई दिने सजायहरू निम्न छन्। सामान्य सजाय नसियत दिने 2 वर्षसम्म बढुवा रोका गर्ने वा 2 तलब वृद्धि रोका गर्ने 2-5 वर्षसम्म बढुवा रोका गर्ने वा 2-5 तलब वृद्धि रोका गर्ने विशेष सजाय भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने
भविष्यमा सरकारी सेवाका निमित्त योग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने, कस्तो अवस्था निजामती कर्मचारी निश्चित दिने 2 वर्षसम्म बोर्डवास रोका गर्ने वा 2 तलब वृद्धि रोका गर्ने सजाय गर्न सकिन्छ। निजले गरेको कार्य सन्तोषजनक नभएमा, निजले प्रचलित कानुन बमोजिम बलपूर्वक नगरेमा, कानुनले तोकेको पदीय दायित्व जिम्मेवारपूर्वक निर्वाह नगरेमा, 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिर मार्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा, कस्तो अवस्थामा निजामती कर्मचारीलाई 5 वर्षसम्म बढुवा रोका गर्ने र 5 तलब वृद्धिसम्म रोका गर्ने सजाय गर्न सकिन्छ भन्दा, अनुशासनहीन काम गरे कार्य गरेमा, आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेसकी फर्सुट नगरेमा, व्यवस्थापन परीक्षणमा देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा अनुपस्थित रहेमा, कस्तो अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने सजाय गर्न सकिन्छ। बराबर अनुशासनहीन काम गरेको खण्डमा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा, आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा, आफ्नो पदीय दायित्व बराबर व्यवस्था गरेमा, राजनीतिमा भाग लिएमा, विदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, कस्तो अवस्थामा निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने सजाय गर्न सकिन्छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, कस्ता हकलाई मौलिक हक भनिन्छ, ती कुन कुन हुन्? नागरिकहरूलाई सो देशको संविधानले प्रदान गरेका हक नै मौलिक हक हुन्। मौलिक हक मानिसको आधारभूत अधिकार हो। राज्यका काम कारबाहीबाट नागरिक अधिकारको कटौती हुन नसकोस् भने संविधानबाट नै यी हकको सुनिश्चितता गरेको हुन्छ। नेपालको संविधानले मानव अधिकारको संरक्षण गर्ने र पालना गर्ने प्रतिबद्धता स्वरूप मौलिक हकहरूको व्यवस्था गरेको छ। प्राकृतिक र नैसर्गिक रूपले मानिसले प्राप्त गर्ने अधिकारलाई मौलिक हक अन्तर्गत समेटिएको छ। संविधानद्वारा प्रदत्त मौलिक हकको उल्लङ्घनमा सम्बन्धित देशको देशले क्षतिपूर्ति सहित त्यस्तो हक प्राप्त गर्ने प्रत्याभूति गरेको हुन्छ। मौलिक हक हननमा संवैधानिक उपचार प्राप्त हुन्छ। नेपालको सन्दर्भमा नेपालको संविधान 2072 3 धारा 16-46 31 मौलिक हकहरूको व्यवस्था गरेको छ। यी हकहरू यस प्रकार छन्। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्तिको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 44 उपभोक्ताको हक, धारा 45 देश निकाला विरुद्धको हक र धारा 46 संवैधानिक उपचारको हक। सांस्कृतिक विविधताको अवधारणा यसको बहुआयामिक र विकासमा मूल प्रभावीकरण गर्ने उपाय उल्लेख गर्नुहोस्। सांस्कृतिक विविधताको परिभाषा। सांस्कृतिक विविधताको विश्वव्यापी घोषणा अनुसार समाज वा समाजको सदस्यका रूपमा व्यक्तिमा नीत ज्ञान विश्वास कला नैतिकता कानुन प्रथा सम परम्परा क्षमता र व्यवहारको अभ्यासको जटिल एवं समष्टिगत रूप नै संस्कृति हो। विविध र फरक संस्कृतिको उपस्थिति र सह अस्तित्व
सांस्कृतिक विविधता हो। व्यक्ति र समाजको व्यवहारको गतिशीलता समाज समान आकाङ्क्षा र फरक फरक दृष्टिकोणको व्यवस्थापन गर्ने क्षमतालाई सांस्कृतिक विविधता भनेर युनेस्कोले परिभाषित गरेको पाइन्छ। विविध भाषा, कला, साहित्य, परम्परा, चालचलन, मान्यता, चाडपर्व, संस्कारको अस्तित्व स्वीकारोक्ति मान्यता एवं समानताको अवस्था हो। सांस्कृतिक विविधता बहुजातीय, बहुभाषिक एवं लामो ऐतिहासिक पृष्ठभूमि भएको समाजमा संस्कृतिको पनि विविधता रहन्छ। नेपालको संविधानको धारा 3 नेपाल बहुसांस्कृतिक विशेषतायुक्त धारा राष्ट्र रहेको उल्लेख गरी संविधानले नै बहुसांस्कृतिक पक्षलाई अवलम्बन गरेको देखिन्छ। बहुआयामिक पक्ष सांस्कृतिक सन्तुलनका लागि जैविक विविधता भने जस्तै आर्थिक सामाजिक विकासको इकोसिस्टम सञ्चालन र विकासमा सांस्कृतिक विविधताको महत्त्व रहेको हुन्छ। सांस्कृतिक विविधता व्यक्ति र समाजको भावना, चेतना र व्यवहारसँग सम्बन्धित हुने हुनाले डेमोक्रेटिक गभर्नेन्समा विविधताको व्यवस्थापन अभिन्न अङ्ग बन्न पुगेको छ। बहुआयामिक पक्षसँग सम्बन्धित अवधारणा पनि हो सांस्कृतिक विविधता। यो अवधारणा निम्न बहुमुजिम विविध पक्षसँग सम्बन्धित हुन्छ। सामाजिक मूल्य मान्यतामा रहेको व्यापक विविधीकरण, जीवन पद्धति, सामाजिक प्रतिनिधित्व, मूल्य प्रणाली, आचार संहिता, अन्तर्पुस्ता सम्बन्ध, भाषिक विविधता, कलात्मक पक्ष, शासकीय स्वरूप र स्वभाव, सामाजिक बहिष्करण र समावेशीकरणको राजनीतिक मुद्दा, यी विविध पक्षसँगको अन्तर्सम्बन्धका कारण सांस्कृतिक विविधता राजनीतिक र विकासको समेत मुद्दाका रूपमा रहेको पाइन्छ। विकासमा सांस्कृतिक विविधताको मूल प्रभावीकरण व्यक्ति र समाजको पहिचान र आकाङ्क्षासँग प्रत्यक्ष सम्बन्ध हुने हुनाले सांस्कृतिक विविधता आर्थिक सामाजिक विकासको साध्य र साधन दुवै हुन सक्छन्। समाजको शक्ति वा क्षमता भन्नु नै विविधता वा सांस्कृतिक स्वभाव र क्षमतामा निर्भर हुने र सो क्षमताले आर्थिक सामाजिक विकासमा प्रभाव पार्ने हुनाले समाजको सांस्कृतिक पक्षको विकासमा मूल प्रभावीकरण जरुरी हुन्छ। सांस्कृतिक विविधता र यसको सामूहिक शक्ति विकासका देहाय बमोजिमका आधारभूत उद्देश्यहरूसँग एकाकार हुने गर्दछ। सामूहिक विकासमा शक्तिको क्षमता र सम्भावनाको मान सम्मान व्यक्ति नै विकासको मुख्य विशेष भौतिक र भावनात्मक आवश्यकता परिपूर्ति, मानव अधिकार एवं समानता र अभिभेदको सिद्धान्तको सम्मानपूर्ण सहभागिताको अवसर, व्यक्तिगत र सामूहिक स्वाभिमानको मात्रा, उल्लेखित आधारभूत तत्त्वहरू विकास र संस्कृति दुवैका साझा मान्यता हुन्। यसर्थ विकासको योजना तथा कार्यक्रम तर्जुमा गर्दा सांस्कृतिक विविधताको लेन्सले हेरिनु पर्दछ। सांस्कृतिक विविधताको सम्मान गर्दै सांस्कृतिक पक्षलाई विकासमा मूल प्रभावीकरण गर्न र सोही बमोजिम विकास योजना र कार्यक्रम तय गर्दा निम्न बमोजिम विषय सुनिश्चित गर्नुपर्दछ। सामाजिक, आर्थिक, राजनीतिक र कानुनी पृष्ठभूमिको अध्ययन र बुझाइ, सर्वव्यापी बहुज र समावेशीकरणको सुनिश्चितता, व्यापक जनसहभागिता, मातृभाषामा विशेष जोड दिँदै भाषिक विविधताको संरक्षण, सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण, सांस्कृतिक उपयोग, वस्तु र सेवाको प्रबन्ध, अन्तर संस्कृति संवाद र सांस्कृतिक बहुलवादको प्रबन्ध, आधुनिक विज्ञान र परम्परागत विज्ञान बीच अन्तर्क्रिया, सहयोग र समन्वय, दिगो विकासको अवधारणा कार्यान्वयन गर्ने क्रममा पनि सांस्कृतिक विविधताका पक्षले उचित सम्बोधन गरिनुपर्ने, विकासको व्यापक परिभाषाभित्र नपर्ने कुनै तत्त्व नै छैन होला। त्यसमा पनि सांस्कृतिक पक्ष जसले व्यक्ति र समाजमा गहिरो र छुट्टै नसकिने गरी जर गाडेको हुन्छ, त्यसै त्यो पक्षलाई विकासको समग्र विकास प्रक्रियामा समाहित नगरी अपेक्षित
गुणस्तरको समृद्धि हासिल गर्न सकिँदैन। विकास योजना तर्जुमा र कार्यान्वयनमा माथि उल्लेखित भएको पक्षको उचित सम्बोधन गरी सांस्कृतिक पक्षको मूल प्रभावीकरण गर्न सकिन्छ। यसबाट मात्र विकासको मूल्य नै संस्कृति हो र संस्कृति नै विकासको साधन पनि हो भन्ने यथार्थ व्यवहारमा उतार्न सम्भव हुन्छ।